मिशन रोजगारको साथमा मिडल इस्ट मैन पावर प्राइवेट लिमिटेड कुपन्डोल ललितपुर, सलमानी ओभरसीज प्राइवेट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, कोशी इन्टरनेशनल सर्भिसेस प्राइवेट लिमिटेड विशालनगर काठमाडौँ, जब ट्र्याक रिक्रुटिङ कम्पनी प्राइवेट लिमिटेड धापासी काठमाडौँ, मैन पावर बजार इन्भेस्टमेन्ट प्राली तिलगंगा एयरपोर्ट काठमाडौँ, सिग्मा ओभरसीज मैन पावर प्राली गौशाला काठमाडौँ, एएनएस एसोसिएट्स प्राइवेट लिमिटेड गैरीधारा काठमाडौँ, मिलेनियम मैन पावर कन्सल्टेन्सी प्राली बालाजु काठमाडौँ। रोजगारीका माध्यमबाट व्यक्ति व्यक्ति हुँदै गाउँ समाज अनि राज्य समृद्ध पार्ने अभियानमा कार्यक्रम मिशन रोजगार। नमस्कार दर्शक वृन्द, ट्रान्सपरेन्सी मिडिया प्रोडक्सन प्रालीको प्रस्तुति कार्यक्रम मिशन रोजगारमा स्वागत छ। म ध्रुवजन सापकोटा। स्वदेशी तथा वैदेशिक रोजगारका विविध पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईहरूमाझ सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ कार्यक्रम मिशन रोजगार मार्फत। वैदेशिक रोजगारका विविध समसामयिक विषयहरूमा केन्द्रित रहेर कोशी इन्टरनेशनल सर्भिसेस प्रालीका प्रबन्ध निर्देशक तथा सफल र अनुभवी वैदेशिक रोजगार व्यवसायी गोविन्द थपलियासँग गरिएको कुराकानी आजको पहिलो प्रस्तुतिमा। स्वागत छ यहाँलाई कार्यक्रममा। अहिलेको वर्तमान परिस्थितिमा वैदेशिक रोजगार व्यवसायको व्यावसायिक अवस्था कस्तो रहेको छ समग्रमा भन्नुपर्दा? व्यावसायिक अवस्था राज्यको जुन अरू व्यवसायको तुलनामा राज्यलाई कन्ट्रिब्युसन गरेको तुलनामा र यो व्यवसायको आफ्नै मार्केट सेयर टोटल नेशनल ग्रोथ र नेशनल इन्कमको कुरा गर्दाखेरि चाहिँ यसको अहम भूमिका छ। तर त्यो अनुसारको यसले आफ्नो इज्जत र त्यो अनुसारको यसले आफ्नो मर्यादा र बस्ने ठाउँ चाहिँ राज्य मार्फत पाइ नसकेको चाहिँ निश्चय पनि हो। यसमा हामीले तालमेल ल्याउन बाँकी छ। यसको महत्वलाई मध्यनजर गरेर राज्यबाट चाहिँ हामीले प्राथमिकता पाएनौँ वैदेशिक रोजगार व्यवसायले भन्ने तर्कलाई कसरी चाहिँ परिभाषित गर्दा राम्रो हुन्छ राज्यले? अब यसमा चाहिँ विभिन्न कम्पोनेन्टहरू छ। हाम्रो प्रडक्ट एउटा चाहिँ ह्युमन प्रडक्ट भएको कुरा चाहिँ यथार्थ हो र त्यो ह्युमन प्रडक्टपट्टिका ल्याबिलिटी चाहिँ राज्यको पनि आफ्नै किसिमको छ र इन्टरनेसनल स्ट्यान्डर्ड्स पनि आफ्नै किसिमको छ र त्यो अनुसारको हामीले उनीहरूलाई कति सम्बन्धमा सशक्त र चाहिँ त्यो सुझबुझ चाहिँ डेभलप गरेका छ हाम्रो प्रडक्टको त्यो आफ्नै किसिमको छ। यी सबै कुराहरूको कारणले गर्दा उहाँहरूले नदिएको अथवा हामीले नपाएको अथवा हामीले लिन नसकेको अथवा उहाँले दिन नसकेको विभिन्न कुराहरूमा अब नयाँ सरकार नयाँ जोस लिएर आएको अवस्थामा चाहिँ त्यसलाई हामीले स्थापित गर्नुपर्ने चाहिँ देखिन्छ। अहिले समग्रमा भन्नुपर्दा समस्याहरू चाहिँ के छन् त? व्यावसायिक समस्याहरू जसलाई चाहिँ राज्यले सम्बोधन गरिदिएको खण्डमा उपयुक्त हुने खालका देखिएका समस्याहरू के छन्? व्यवसायको समस्याहरू चाहिँ यसो वैदेशिक रोजगार विभाग त्यो विभागमा चाहिँ अस्तव्यस्त उनीहरू चाहिँ अस्थिर र उनीहरू चाहिँ जहिले पनि त्रसित अवस्थामा हुँदाखेरि हाम्रो कामहरूमा अलिकति स्खलन अलिकति चाहिँ त्यसमा चाहिँ सुचारू रूपले एउटै हिसाबले गर्न सकेका छैन। एउटा यो हाम्रो समस्या छ। दोस्रो हाम्रो समस्या के छ भने वैदेशिक जुन हाम्रा रोजगारदाता मुलुकहरूमा पनि सरकार परिवर्तन हुने, त्यहाँका पनि चाहिँ आन्तरिक चेन्जेस हुने त्यो आफ्नो ठाउँमा छ। यी दुईटाको बावजुद पनि हाम्रो उद्देश्य चाहिँ के हो भनेपछि नेपाल सरकारले हामी प्रतिको एउटा नीति, यो पनि एउटा इन्डस्ट्री हो, यहाँभित्र पनि पुँजी लगानी भएको छ, यहाँ चाहिँ अरब अरब रुपियाँ लगानी भएको छ र दशौं हजार मान्छेहरू नेपालमै कार्यरत छन् यो व्यवसायमा र यसले चाहिँ नि झन्डै 25-30 लाख मान्छेलाई रोजगार दिने काम चाहिँ डे टु डेमा यसले रेगुलरली सर्भिस दिइरहेको छ। यसमा लगानी गर्ने, यसमा इन्भल्भ भएका मान्छेहरूले अस्थिर उनीहरू चाहिँ असुरक्षाको महसुस गरेछ नि त। त्यसलाई सुरक्षित बनाउनु पर्यो। के गर्यो भने सुरक्षित हुन्छ तिमीहरू भने क्लियरली अलिकति व्यावसायिक दायित्वलाई उनीहरूले वैदेशिक रोजगार व्यवसायीहरूले इमान्दारितापूर्वक निर्वाह नगरेको हुनाले त्यो स्थिति आएको हो या चाहिँ राज्यको दृष्टिकोण यसमा पूर्ण हुन नसकेको हो? व्यावसायिक दायित्व निर्वाहको कुरा हामीले गर्दाखेरि चाहिँ जस्तो 100% दायित्व यो विश्वमा मान्छे छन्देलसम्म कसैले कहीँ भएर पुग्न सक्दैन। एकदम विश्वविख्यात युनिभर्सिटीको मार्क हेर्दाखेरि पनि 80%लाई डिस्टिङसन हुन्छ। अनि मलाई जहाँसम्म लाग्छ नेपालका 90% म्यान पावरहरूले डिस्टिङसन नम्बर चाहिँ ल्याएका छन्।
अनि त्यसलाई कदरै नगर्ने त खालि त्यो जुन ग्याप छ 2% 1% ग्याप त हामी दुईटै मिलेर फुलफिल गरौँ नि त। हामी चाहिँ 100% ठिक छ कि छौँ कि छैनौँ भन्ने त होइन नि त। 100% ठिक चाहिँ विश्वको त्यो त भगवान भयो नि होइन। भनेपछि त्यो हामीले त यसलाई भन्यो पुँजी लगानी छ, त्यो पुँजीलाई मर्न नदिने, त्यो पुँजीको विकास गर्ने वृद्धि गर्ने भन्ने भयो त्यो नेसनल पुँजीको विकास हुन्छ। यही सन्दर्भमा अहिले सरकारी सेवा प्रदायक संस्था वैदेशिक रोजगार विभागबाट तपाईँ व्यवसायी तथा वैदेशिक रोजगारमा जाने कामदारहरूले पाइरहेको सेवा कस्तो छ? उहाँहरूले चाहिँ नेपालको अरू संयन्त्र हेर्दाखेरि उहाँहरूले म्याक्सिमम सर्भिस दिएको छ। किन त्यही मान्छेहरू त हिजो अर्कोमा हुँदाखेरि आउनु भएको छ। तर के छ भने त्यहाँ पनि अन्यल त्रास भएको वातावरण छ उहाँहरूमाथि। त्यहाँदेखि स्यालेरी सेम स्यालेरी त्यो नगरे बापत चाहिँ सजाय हुने के छ भने बरु बच्छ उनीहरू। किन एउटा सही काहीँ सानो मिस्टेक भयो भने डुब्ने भयो। भनेपछि यहाँ सन्तुष्ट हुनुहुन्छ अहिलेको सेवाप्रति? म उहाँहरूको अवस्थासँग चाहिँ सन्तुष्ट छैन। तर उहाँहरूले जुन अहिले प्रयास गरिरहनु भएको छ, उहाँहरूले जुन सदा सहायता देखाइरहनु भएको छ, त्यसमा चाहिँ हामीले अझ इन्करेज गर्दै लानुपर्छ। त्यहाँ खराब छैन भने होइन कि। वैदेशिक रोजगारको क्रममा कामदारहरूले तिर्ने सेवा शुल्क, लागत शुल्क अलि व्यावहारिक छैन, यसलाई पुनर्मूल्याङ्कन गर्नुपर्छ भन्ने आवाजहरू पनि उठिराखेका छन्। सेवा र लागत शुल्क व्यावहारिक छैन त कसरी, के छ यहाँको विश्लेषण? सेवा शुल्क चाहिँ लिनै पाइँदैन। खास गरी चाहिँ हामीले इलिगल कुरोमा लिगल बनाउन खोज्ने वार्ता भनेको जस्तो मैले खालि कुनै एउटा काम गर्नै पाइँदैन भनेको छ भने त्यसमा राज्य संलग्न भएर त्यसलाई अलिक कममा पाउन भनेर भन्न त भएन। त्यो विषय नै यदि हामीले यसमा साँच्चीकै लिगलाइजै गर्ने, यसलाई साँच्चीकै सिस्टमेटाइज गर्ने हो भने वैदेशिक रोजगार फ्रीमा पाउनुपर्छ। जनताले फ्रीमा वैदेशिक रोजगार पाउनुपर्छ। त्यो वर्कर रिसिभिङ कन्ट्रीले त्यसको टोटल खर्च दिनुपर्छ। कि त्यहाँ गयो भने हामीले पनि उताबाट पैसा पाउँछौँ। यो धेरै भयो थोरै भयो भने चाहिँ विवाद उक्काएर फेरि धमिलो पानी बनाएर माछा मार्ने खेल मात्रै हो। सँगसँगै गुनासाहरू पनि छन्, बढी पैसा लिने, कामदारलाई चाहिँ कम मूल्यको रसिद दिने, यस्ता गुनासाहरू पनि सुनिँदै आइरहेछन्। यसलाई चाहिँ कसरी निरुत्साहित गर्न सकिएला? यो चाहिँ अलि कस्तो भने सेवा बेच्ने कुरा हो। सेवा बेच्ने कुरोमा हामीले चाहिँ अलिक यो कुरो चाहिँ वर्कसप गर्नुपर्छ कि अथवा राज्य र व्यवसाय मिलेर एउटा पोइन्टमा पुग्नु पर्ने कुरा हो। हामीले मानौँ 70,000 अफिसमा लियौँ, 70,000को रसिद दिनलाई हाम्रा प्राविधिक कुराहरू हेर्नुहोस्। हामी टिकट हामी बेच्दैनौँ, टिकट ट्राभलले बेच्छ। टिकटको पनि हामी रसिद दिउँ त मिल्दैन। हामीले रोजगार प्रबन्धन बोर्डमा गएर 1,000 जम्मा गर्छौँ, त्यसको पनि हामी ट्याक्स तिर्ने त अब टिडिएफ तिर्नुपर्ने हुन्छ। त्यसपछि हामी इन्सुरेन्स किनिदिन्छौँ, त्यसको पनि हामी नाफा देखाउनु त। कि यी कुराहरू चाहिँ श्रम विभागमै त्यो सरोकार निकायहरूको पेमेन्ट डिस्ट्रिब्युसन त्यहाँबाट गरिदिनु भने हामीले लिने पैसा मात्र हामीले लिन्छौँ। त्यसैले यो कस्तो भइरहेको छ भने मेन पावरहरूलाई साइजमा ल्याउनु पर्यो भने यो कुरा उठाइदिइहाल्ने अनि दुःख अस्थिरता बनाउने कुरा के। मलेसियाका गृहमन्त्री नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। यसले चाहिँ मलेसियाका समस्याहरू, मलेसियाको रोजगारीमा देखिएका समस्याहरूलाई कसरी सम्बोधन गर्ला जस्तो लाग्ला? यहाँको विश्लेषण के छ? यो चाहिँ हाम्रो लागि ठुलो, अहिले मलेसियाका गृहमन्त्री आउने भनेको नेपालमा रहेका वैदेशिक रोजगार व्यवसायीहरू र नेपालका अरू सेक्टरका व्यापारीहरूको लागि पनि ठुलो चाहिँ अवसर हो। किनभने हाम्रो विगत अहिले 14 वर्षदेखि मलेसियामा यो वर्करहरू जान थालेका छन् नेपाली। त्यसमा यो पहिलोचोटि हो यो लेभलको मान्छेहरू नेपालमा भिजिट गरेको र यी गृहमन्त्री आइसकेपछि नेपाली भिसा चाहिँ बढेको छ, एप्रुभल बढेको छ। यिनी नियुक्ति भएको पनि 1 वर्ष हुँदैछ अनि यिनी आएदेखि बढेको छ र अहिले उनले बङ्गलादेश, इन्डोनेसिया र नेपाल एकैचोटि भिजिट गरेका छन्। यी तीनटै कन्ट्रीहरू चाहिँ नि मलेसियामा वर्कर पठाउने 1, 2, 3 नम्बरको कन्ट्री भनेपछि उनले दिन त थाले। तर नेपाली कस्ता हुँदो रहेछन्, नेपालको प्रशासन कस्तो हुँदो रहेछ र मैले यसलाई कन्टिन्यू गर्नु हुन्छ कि हुँदैन भन्ने पनि रिडिङ त गर्ला। त्यो भएको भएर हामीले हाम्रा समस्याहरू बहुत डिप्लोमेटिक हिसाबले समस्याहरू त राख्नुपर्छ। तर के भने उनी आउँदाखेरि हामीले झन् हामी तिमीहरूसँग चाहिँ एकदम नराम्रो छौँ भनेर समस्या राख्नुभन्दा हामी खुसी भयौँ। यति चाहिँ हामीले सर्भिस पाइरहेको छ, यसलाई अझ बढाउँ, यसमा यो कुराहरू राम्रो गरौँ भने चाहिँ राख्न सक्यो भने चाहिँ
अझ बढी बेनिफिट हुन्थ्यो। उनी जति कम्फर्टेबल फिल गर्छन् नेपालप्रति हामीले उति बढी फाइदा लिने। यिनी फेरि चाहिँ गृहमन्त्री मात्रै होइन, त्यहाँको रुलिङ पार्टीका स्ट्रङ भाइस प्रेसिडेन्ट, 3 जना भाइस प्रेसिडेन्ट मध्ये सबभन्दा बढी भोट लाग्यो पार्टीले छ भने त भोलि त्यो देशको नेतृत्व लिने मान्छे पनि उहाँ यहाँबाट फर्केर जाँदाखेरि उहाँको मन्त्रालयले उहाँको पोलिटिकल पार्टीले पनि फिडब्याक त लिन्छ नि बिफोर भिजिट र आफ्टर भिजिट चाहिँ के डेभलपमेन्ट भयो नेपालमा। त्यो हुँदाखेरि दौत्य सम्बन्ध बढ्यो, नेपाली र मलेसियाले अब एक आपसमा बढीभन्दा बढी फाइदा लिने वातावरण बन्यो है। भिजिट चाहिँ फ्रुटफुल भयो भन्ने मूल्याङ्कन भइदियो भने त ऊ अझ इन्करेज हुने पनि त नेपालप्रति। वैदेशिक रोजगार व्यवसायी सङ्घ तपाईँहरूको छाता सङ्गठन अलिकति आन्तरिक विवादमा फसिरहेको अवस्था छ। अब यस्तै मलेसियाली गृहमन्त्री आउँदै हुनुहुन्छ, यसमा पनि उनीहरूले तपाईँहरूको सङ्घले मिलेर एउटा यसरी जानुपर्छ भन्ने खालको पहल गरिदिन सके भए अझै राम्रो हुन्थ्यो। त्यो दुर्भाग्यपूर्ण नै छ त्यो अवस्था अहिलेलाई। यो नेतृत्व विवादलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब आगामी दिनमा हामी कसरी व्यवसायहरूलाई मैले चाहिँ अब अन्त्य भएको जस्तै लाग्छ, विवाद चाहिँ अन्त्य भयो। किनभने अब सर्वोच्चले स्टे अर्डर गरे, त्यसपछि हाम्रो फेरि पहिला इलेक्टेड चाहिँ अध्यक्ष बलबहादुर तामाङ उहाँ चाहिँ रिस्टेट हुनुभयो र उहाँले चुनाव गर्ने भनेर घोषणा गर्नुभयो भने अब चुनावबाट जुन नेतृत्व आउँछ त्यसले 2 वर्ष जाने भने यो हामीले बन्धक जस्तो भएको थियो कि इलेक्टेड चाहिँ बाहिर निस्क्यो, फेरि अर्कोचोटि भयो। अब इलेक्सनबाट आएको मान्छेहरूले चलाउनु भएको थियो, एक थरी जहिले पनि असन्तुष्ट थियो। अब इलेक्सनमा जान साथ जसले जित्छ त्यसले नेतृत्व दिनुभयो र एउटा चाहिँ हाइवे चाहिँ निस्क्यो जस्तो लाग्छ। वैदेशिक रोजगार व्यवसायभित्रै अलिकति सिपमूलक अवसरहरूको सिर्जना बढाउन के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई एउटा सफल व्यवसायको नाताले? अहिले चाहिँ राम्रो प्रश्न उठाउनुभयो। अहिले यो एडिबीले विभिन्न शीर्षकमा बजेटहरू पनि निर्धारण गरेको छ र हामीले सिपमूलक अर्डर मात्रै ल्याएर भएन, सिप चाहिँ जनशक्ति पनि हुनु पर्यो र त्यो जनशक्ति ट्रेनिङ गर्ने अहिले हरेक क्षेत्रमा अञ्चलमा ट्रेनिङ सेन्टरहरू खुलिरहेका छन् र खान बस्न सबै फ्री। हामीले तालिम गराउने पैसा चाहिँ एडिबीले दिने, वर्ल्ड ब्याङ्कले दिने, अनि बाहिरका आइएनजिओहरूले दिने। अहिले प्रोग्रामले झन् मेरो क्यालकुलेसनमा 10-15 अरबको छ। त्यो पैसा हामीले साँच्चीकै ट्रेनिङ सेन्टरहरूले साँच्चीकै स्किल डेभलपमेन्टमा खर्च गरिदियो भने नेपालमा स्किल यति डेभलप हुन्छ अनि त्यसपछि हामीसँग त्यो प्रडक्ट हुन्छ भने स्किल मेन पावर हुन्छ अनि अर्डरहरू नेपालमा नै पाइँदो रहेछ भनेर आउन थाल्छ। वैदेशिक रोजगार क्रममा संवेदनशील मानिने अभिमुखीकरण तालिम अलिकति व्यावहारिक भएन, यो औपचारिकतामै सीमित छ भन्ने गुनासाहरू छन्। यसलाई कसरी हेर्नुहुन्छ? यो चाहिँ कस्तो भयो भने यहाँले एकदम राम्रो कुरा गर्नु हो। यो बिरालो बाँध्ने जस्तो कुरो अहिले चाहिँ बिरालो बाँधेर श्राद्धै गर्ने जस्तो। अब तालिम एक हाम्रो मान्छे तयार नहुने अनि त्यसपछि त्यो सर्टिफिकेट नभइकन नहुने अनि सर्टिफिकेट चाहिँ जसरी पनि हासिल गर्ने परम्पराले गर्दा यो दुरुस्त छ, नराम्रो प्रकृतितिर गएको छ। मान्छे पनि आउँछ, पहिला इन्टरभ्यू गर्ने आउँछ, त्यसपछि बिचबिचा भिसा छ कि छैन भनेर सो बुझ्न पनि आउँछ, तर त्यो तालिम गर्ने उसले मेरो पाउँदैन। लास्टमा भिसा आए सबै सिद्धिएर पछि ऊ एकैचोटि आउँछ, आएपछि उसका परिवार आउँछ, 2 दिन पनि बढी बस्न मान्दैन। यो किसिमको कुराले गर्दा यसलाई अलिकति भावना पनि ठिक छ, राज्यले यसको जसरी परिनिर्माण त्यो पनि ठिक छ। अब कि चाहिँ नि मेन पावरहरूले नै यसको चाहिँ एउटा ओरिएन्टेसन ट्रेनिङ सेन्टर खोलेर तालिम गरेका क्यान्डिडेट मात्रै पठाउनु पाउने गऱ्यो अलिक बढी इफेक्टिभ हुन्थ्यो कि किन मान्छेले हाम्रो कार्यालयमा आएपछि 2 दिन तालिम गर अनि मात्र दिन्छु भनेर भिसा आएपछि होइन कि उसले अप्लाई गर्नु अगाडि नै तालिम गर्ने परम्परा बसाल्यो भने एक दोस्रो कुरा बिचमा दोस्रो कुरा के भनेपछि हरेक क्षेत्रमा राज्यले खोल्दियो भने त त्यो ट्रेनिङ गरेको ओरिएन्टेसन ट्रेनिङ गरेका मान्छे मात्रै इलिजिबल क्यान्डिडेट हुने विदेशहरूलाई गरिदियो भने त्यो इफेक्टिभ हुन्थ्यो। वैदेशिक रोजगारका क्रममा गरिने स्वास्थ्य परीक्षणको गुणस्तर सन्तोषजनक छ। अलिकति क्वालिटी चाहिँ वृद्धि गर्नुपर्ने, अरू देशको तुलनामा हामी पुग्ने गर्नुपर्ने चाहिँ छ। जस्तो तपाईँले मलेसियामा हेर्नु भने 2013 मा 332,000 नेपालीले इन गरेछ एक वर्षमा, त्यसमा 7,583 जना फेल भएर फर्केछन्।
त 7,583 फ्यामिली त नेपालमा ब्रोक भयो नि, फाइनेन्सियली स्ट्रेस भयो सबैलाई। त्यो के कारणले हुँदा? मेडिकल कारण। अन्त्यमा तपाईँ र तपाईँको संस्था कोशी इन्टरनेसनल सर्भिसेस प्रालिका तर्फबाट वैदेशिक रोजगारमा जान चाहने बेरोजगार नेपाली युवा युवतीहरूलाई के सल्लाह र सुझाव दिन चाहनुहुन्छ? सबैभन्दा पहिला त उहाँहरूले जानुभन्दा आफूमा प्लस पोइन्ट के छ, म केमा दक्ष छु र ममा के कमजोरी छ, त्यो कमजोरी साइडतिर हुने खालको काममा जानुहोस्। आफूमा भएको स्ट्रेन्थलाई म्याच हुने काममा जानुहोस्। गइसकेपछि एउटा लक्ष्य बनाउनुहोस्। त्यहाँ गएपछि कति कमाउने, कमाएर आएपछि के काम गर्ने, त्यति भएर गयो भने तपाईँहरूको लाइफ बन्छ। अहिले विदेश गएर आएर व्यापारी बनेको मान्छेहरू छन्। मैले मलेसिया पठाएर ल्याएको पैसाले 4-5वटा बस बनाएर चाहिँ एउटा बसबाट सुरु गरेर 4-5वटा बस बनाएर चलाए पनि छन्। त्यस्तै किसिमको त्यो लक्ष्यको एउटा खुड्किलो मानेर अनि उहाँहरू जानुभयो भने त्यसमा केही मूल्य छ। नत्र एकैचोटि तल्लो घरे पनि गयो, माथिल्लो घरे पनि गयो, म पनि जाउँ भनेर के पनि थाहा नभइकन भिडमा गयो भने भिडै फर्किन्छ, फेरि जानु त हुन्छ। म उहाँहरूलाई चाहिँ एउटा आफ्नो जिन्दगीको लक्ष्य बनाउनुहोस् र त्यो लक्ष्यमा यसको कहाँनिर के भूमिका छ त्यो भूमिकाको खोजी गरेर अनि त्यसलाई बनायो भने बल्ल यसको चाहिँ औचित्य, यसको उपयोगिता हुन्छ जस्तो लाग्छ। धन्यवाद यहाँको समय र विचारको लागि। यहाँलाई पनि मैले यहाँको च्यानल मार्फत नेपाली युवाहरू, नेपाली बेरोजगार युवाहरूलाई केही कुराहरू राख्नु पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद। आगो ताप्नु मुडाको, कुरा सुन्नु बुढाको। 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको मिडल इस्ट म्यान पावर कतार, साउदी अरेबिया, दुबई लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 55 31 220, 55 29 960। दर्शकवृन्द, श्रम तथा रोजगार राज्य मन्त्री टेक बहादुर गुरुङबाट ल्याउने भनिएको वैदेशिक रोजगार भिलेज सम्बन्धी अवधारणाका विषयमा वैदेशिक रोजगार व्यवसायीहरूको विचार आजको वैदेशिक रोजगार आवाजमा। श्रम मन्त्रीज्यूले जुन चाहिँ ल्याउनुभएको धारणा एकदम राम्रो छ। श्रम एकै ठाउँमा भइदियो भने अर्को मेन पावरको श्रम कस्ट पनि कम हुने र एउटै बिल्डिङमा भइदियो भने काम पनि एकै दिनमा हुन्छ। यसरी तपाईँको एउटै बिल्डिङमा भइदियो भने कामदार, स्वयं विदेश जाने कामदार र मेन पावर व्यवसायीहरूलाई पनि छिटो, सरिदो र भरपर्दो हुनेछ। तपाईँको डिफ्रेन्ट ठाउँमा हुँदाखेरि कामदार र मेन पावर दुवै पक्षलाई तपाईँको असिलो हुन्छ। जुन चाहिँ श्रम मन्त्रीजीले गर्नुभएको कुरा छ, यो कुरा व्यवहारमा पनि लागू गर्नुपर्ने छ। कुरामा मात्र सीमित नरहोस् र व्यवहारमा पनि लागू होस्। छरितो र छिटो भइदियो भने हामी कामदार, मेन पावर व्यवसायी सबैको लागि राम्रो हुनेछ। श्रम मन्त्रीले जुन एउटा भिलेजको व्यवस्था गरेर एकै ठाउँमा एउटा श्रम दिने र सबै कुरा त्यहीबाट गर्ने भन्ने कुरा एकदम राम्रो कुरा हो। तर यो कुराहरू बारम्बार नउठेको भने सबै ठाउँमा व्यवस्थित गर्ने, कोही ठाउँमा कहिले गर्ने हुन्छ। यो किनभने जति सक्दो छिटो यसलाई व्यवहारमा लागू गर्नु पर्यो होइन। त्यसले गर्दा हाम्रो एउटा व्यवसायीहरूको काम छिटो, छरितो र अब अहिले जुन कुरा चलिरहेका छन्, कोही बिजुली बजार, कोही बानेश्वर, कोही कलङ्की, विभिन्न ठाउँमा शाखा राख्नेहरू कुरा भने छ। एकै ठाउँमा भइदियो भने एउटै कर्मचारीले सबै कुरामा भ्याउँछ। त्यसमा पनि सबै लागत खर्च सबै कम हुन्छ। योलाई जति सक्दो छिटो कार्यान्वयनमा ल्याएर लागू गर्दा राम्रो हुन्छ। श्रम तथा रोजगार राज्य मन्त्री टेक बहादुर गुरुङ सरले जुन एउटा अवधारणा ल्याउनु भएको छ, एकदमै यो हाम्रो वैदेशिक रोजगारको लागि एकदमै ठूलो काम हो र यो कामलाई हाम्रो वैदेशिक रोजगार व्यवसायीले उहाँलाई यो काम चाहिँ उहाँले पूर्ण रूपमा सक्सेस गर्नुभयो भने उहाँलाई हामीले एकदमै ठूलो पुष्पगुच्छ चढाएर उहाँलाई स्वागत गर्नुपर्ने हुन्छ। जुन हाम्रो कामलाई उहाँले निरन्तरता दिएर जुन एउटा कुनै पनि एउटा एक ठाउँमा समेटेर जुन एउटा हाम्रो काममा, हाम्रो खर्चमा, हाम्रो टाइममा उहाँले जुन सेभ गरिदिनुहुन्छ त्यो एकदमै ठूलो छ। आगो ताप्नु मुडाको, कुरा सुन्नु बुढाको। 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको मिडल इस्ट म्यान पावर कतार, साउदी अरेबिया, दुबई लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 55 31 220, 55 29 960।
हेर यो बेमानको चाल। दुनियाँ छोराले गुमाएर कत्रो प्रगति गरिसके, यसपछि भने अब म त विदेश जान्छु। अनि जान्छ कसरी? ग्रान्ड शिखर वैदेशिक रोजगारीका लागि एकमात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज। राम्रोसँग जानु छोरा। ग्रान्ड शिखरबाटै जानुस् है। सातो लियो पेमान। थ्याङ्क यू ग्रान्ड शिखर। ग्रान्ड शिखर ओभरसिज, प्रोभाइडिङ अपर्च्युनिटिज। दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधिहरू र विभिन्न अवसरहरूको समाचार अबको क्रममा। पुनरावेदन अदालत पाटनले नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष हंसराज वाग्ले नेतृत्वको कार्य समितिलाई तत्काल कार्यान्वयन नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँका नाममा गत बिहिबार अन्तरिम आदेश जारी गरेको छ। सो आदेश लगत्तै नेपाल वैदेशिक रोजगार व्यवसायी संघको कार्यालय तेज भवन लाजिमपाटमा पत्रकार सम्मेलन गर्दै 2068 चैत्रमा संघको अध्यक्षमा निर्वाचित बलबहादुर तामाङले आफ्नो नेतृत्वको कार्य समितिले कानून सम्मत मान्यता र निरन्तरता पाएको दावी गरे। पत्रकार सम्मेलनमा तामाङले पुनरावेदन अदालतले सत्यको पक्षमा फैसला गरेको समेत उनले बताए। यससँगै बलबहादुर तामाङ नेतृत्वको संघले विधान बमोजिम प्रत्येक 2-2 वर्षमा संघको कार्य समिति छनौटका लागि निर्वाचन हुने व्यवस्था बमोजिम मिति 2071 साल वैशाख 13 गते निर्वाचन गर्ने निर्णय समेत गरेको छ। राजधानीको महाराजगंज गणेश बस्तीमा अवस्थित ग्रीन तारा इन्टरनेशनल ओभरसिज सर्भिस प्रालीले जाद होल्डिङ कम्पनी दोहा कतारका लागि सेल्स सुपरभाइजर, लाइट भेहिकल, जीसीसी ड्राइभर, हेभी ड्युटी जीसीसी ड्राइभर, जीसीसी भ्यान सेल्सम्यान, इलेक्ट्रिसियन, एसी टेक्निसियन र इन्डोर लेबल गरी कुल 245 जना कामदारहरूको आकर्षक मागहरू ल्याएको छ। न्यूनतम 23,767 रुपैयाँदेखि अधिकतम 79,200 रुपैयाँ मासिक तलब तथा खाने र बस्ने सुविधा रहेको यस मागका लागि हवाई टिकट र भिसा शुल्क समेत निशुल्क रहेको छ। सम्बन्धित काममा दक्ष र योग्य इच्छुक व्यक्तिहरूले यही चैत्र 19, 20, 21 र 23 गते सम्बन्धित रोजगारदाता कम्पनीका प्रतिनिधिहरूबाट स्काइप मार्फत हुने फाइनल अन्तर्वार्ता अगाडि नै ग्रीन तारा इन्टरनेशनल ओभरसिज सर्भिस प्रालीको कार्यालय गणेश बस्ती महाराजगंज काठमाडौँमा सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। बहराइन मुलुकमा महिला वेट्रेस तथा क्यासियरहरूका लागि रोजगारीको सुवर्ण अवसर राजधानीको 3 कुनेमा रहेको प्रुडेन्सियल ओभरसिज प्रालीले ल्याएको छ। बहराइनको मनमामा अवस्थित प्रख्यात जस्मिन कम्पनीका लागि महिला क्यासियर 30 जना, महिला वेट्रेस 30 जना, महिला सर्भिस क्र्यू 20 जना र किचेनमा 15 जना गरी कुल 95 जना महिला कामदारहरूको लागि अवसर रहेको छ। त्यस्तै कुक, मोटरसाइकल ड्राइभर, वेटर, सर्भिस क्र्यू र किचेनमा गरी कुल 108 जना पुरुष कामदारहरूका लागि समेत माग रहेको छ। खाने र बस्ने सुविधा सहित मासिक न्यूनतम 27,000 देखि अधिकतम 40,500 रुपैयाँ सुविधा रहने यस मागलाई करियर निर्माणको अवसरका रूपमा पनि लिइन्छ। यी मागहरूको लागि प्री अन्तर्वार्ता धमाधम भइरहेकोले यही चैत्र 26 गते, तदनुसार अप्रिल 9 मा काठमाडौँमा र चैत्र 27 गते तदनुसार अप्रिल 10 मा इटहरीमा सम्बन्धित कम्पनीका प्रतिनिधिहरूबाट हुने फाइनल अन्तर्वार्ता अगाडि नै इच्छुक र योग्य व्यक्तिहरूले प्रुडेन्सियल ओभरसिज प्रालीको कार्यालय 3 कुने काठमाडौँमा सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। कतारको दोहा सहर स्थित बीके गल्फ कम्पनीमा प्लम्बर, फोरम्यान, लेबर,
केबल टेक्निसियन, जेनेरल सुपरभाइजर गरी कुल 127 जना नेपाली कामदारहरूको न्यूनतम 23,615 रुपैयाँदेखि अधिकतम 83,970 रुपैयाँ मासिक तलब तथा खाने र बस्ने सुविधा सहितको आकर्षक माग काठमाडौँको हलचोक स्वयम्भूमा रहेको पुष्पा इन्टरप्राइजेस प्रालीले ल्याएको छ। यी मागहरूको लागि फाइनल अन्तर्वार्ता यही चैत्र 23 र 24 गते तदनुसार अप्रिल 6 र 7 मा हुँदैछ। इच्छुक र योग्य व्यक्तिले अन्तर्वार्तामा सहभागी हुन पुष्पा इन्टरप्राइजेस प्रालीको कार्यालय हलचोक स्वयम्भू काठमाडौँमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। राजधानीको महाराजगञ्ज काठमाडौँमा रहेको गोर्खाज एसोसिएट प्रालीले मलेसियाको प्रतिष्ठित सुपरमार्केट इमेज इन्कर्पोरेटेड एसडिएन बिएसडी कम्पनीमा सर्भिस वर्करहरूको लागि 300 जनाको आकर्षक माग ल्याएको छ। दैनिक 8 घण्टाको बस्ने सुविधा सहित रु 26,343 मासिक तलब सुविधा रहेको उक्त मागका लागि प्री अन्तर्वार्ताहरू भइरहेको छ। साधारण योग्यता भएका इच्छुक व्यक्तिहरूले सम्बन्धित कम्पनीका प्रतिनिधिबाट हुने फाइनल अन्तर्वार्ता यही चैत्र 25, 26 र 27 गते तदनुसार अप्रिल 8, 9 र 10 अगावै गोर्खाज एसोसिएट प्रालीको कार्यालय महाराजगञ्ज काठमाडौँमा सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। मलेसियाको सेरमान स्थित सामसुङ कम्पनीमा कार्यरत 85 जना नेपाली कामदारहरूको उद्धार गरिएको छ। सम्बन्धित रोजगारदाता कम्पनीका मालिक कामदारका पासपोर्ट र अन्य कागजात सहित भागेपछि महिना दिनदेखि अलपत्र परिरहेका 89 जना नेपाली कामदार मध्ये शनिबार 30 जना र आइतबार 55 जना गरी कुल 85 जनालाई नेपाल फर्काई सुरक्षित आप्रवासन परियोजनाको पहलमा उद्धार भएको हो। खोटाङ दिक्तेल स्थित परियोजनाको कार्यालयमा पीडितका आफन्तले निवेदन दिएपछि उद्धार पहल सुरु गरिएको थियो। बाँकी 4 जनाको पनि उद्धारका लागि पहल भइरहेको परियोजनाले जनाएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम मिशन रोजगारको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण मिशन रोजगार टिमलाई बिदा दिनुहोस्। नमस्कार। मिशन रोजगारको साथमा मिडल इस्ट मैन पावर प्राइवेट लिमिटेड कुपन्डोल ललितपुर, सलमानी ओभरसीज प्राइवेट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, कोशी इन्टरनेशनल सर्भिसेस प्राइवेट लिमिटेड विशालनगर काठमाडौँ, जब ट्रैक रिक्रूटिंग कंपनी प्राइवेट लिमिटेड टापासी काठमाडौँ, मैन पावर बजार इन्वेस्टमेंट प्राली तिलगंगा एयरपोर्ट काठमाडौँ, सिग्मा ओभरसीज मैन पावर प्राली गौशाला काठमाडौँ, एएनएस एसोसिएट्स प्राइवेट लिमिटेड गैरीधारा काठमाडौँ, मिलेनियम मैन पावर कंसल्टेंसी प्राली बालाजु काठमाडौँ,